लगभग दसैँमा मात्र रिलिज हुने सम्भावना देखिरहेको छ हामी, तपाईँ बिचमा अमेरिका जाँदै हुन्छ अब केही दिनमै म खासै अब युएस चाहिँ अब मैले अग्रिमेन्ट गरिसकेपछि सायद अब म जाँदिनँ होला, किन भन्दाखेरि मेरो अब यो फिल्ममा पुरै डेडिकेसन हुनेछ र अब सायद अब युएसहरू जाँदाखेरि चाहिँ मेरो टाइम लस हुनेछ, त्यही भएर मिल्दैन। यो बिचमा अरू प्रोजेक्टहरू साइन गर्नुहुन्छ गर्नुहुन्न अब गर्दिनँ। तपाईँले एउटा बलिउडको दुईवटा फिल्मको कुरा पनि आइरहेको छ तपाईँलाई भन्ने कुरा आइरहेको छ, त्यो हो बलिउडको कुरा चाहिँ आइरहेको छ, तर कस्तो भन्दाखेरि मैले अहिलेसम्म स्क्रिप्टहरू केही पढ्न पाएको छुइनँ र अब हिन्दी फिल्म हो भन्दा स्क्रिप्ट नपढिकन अब आफू रस गर्ने कुरा आउँदैन होइन, त्यही भएर अब त्यो कुरा चाहिँ भइरहेको छ तर मैले स्क्रिप्टहरू अग्रिमेन्टहरू त्यस्तो केही भएको छैन। ओके, अब थोरै भोलि यो यो लेभलको अमाउन्ट जुन प्रकारले आज साइन भयो, भोलि फेरि डिस्ट्रिब्युटरले कतिपय कुराहरूमा स्क्रिप्ट राम्रो हुँदा पनि पेमेन्ट गर्न नसक्ने सिचुएसन त डिमेरिट सिचुएसन पनि आउनसक्छ नि, कहिले स्क्रिप्ट राम्रो भइदिने होइन तर पेमेन्टको कुराहरूमा थोरै अब्सट्याकल हुन्छ, त्यसलाई कसरी सोच्नु? त्यस्तो त्यस्तो नहोला किन भन्दाखेरि लिगल पेपर्सहरू सब साइन गरिसकेको छ है, हात पनि छापहरू सब लगाइसकेको छ होइन, र दुवैजना बोथ पार्टिजहरूले कपीहरू पाइन्छ, सो मलाई लाग्दैन त्यस्तो होइन यो होइन अरू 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 फिल्म प्रोजेक्टहरूमा पनि गर्दाखेरि त्यो चिजमा चाहिँ अब मलाई जहाँसम्म लाग्छ राम्रो फिल्म छाड्नुपर्ने सिचुएसन नआओस् भन्नु हजुर हजुर यो साइन गरेर होइन भोलि तर हामीले त्यो किसिमको रकम चाहिँ दिन सक्दैनौँ भन्ने स्थिति आयो भने त्यस्तो मलाई केही प्रब्लम छैन, यदि राम्रो स्क्रिप्ट छ यदि चित्त बुझेको छ भने मलाई मलाई मनी इज नट इम्पोर्टेन्ट भने यो रेटभन्दा तपाईँले तल गरिदिनु मजाले मजाले अनि यसमा चाहिँ त्यत्रो लिनुको कारण चाहिँ अब यो चाहिँ कसो भन्दाखेरि अब राम्रो अप्रोच एउटा राम्रो प्रोडक्सन हाउस सबजना एउटा राम्रो टिम होइन यो चाहिँ कस्तो भन्दाखेरि मलाई अफर गरिदिनु भयो होइन तर कस्तो भन्दाखेरि मैले डिमान्ड गरेको चाहिँ होइन तर कस्तो भन्दाखेरि अब उहाँहरूले अफर गरेको मलाई अब यो क्रीको क्यारेक्टरमा जानको लागि अब सिक्स इयर्स भन्छले जस्तो रेस्ट भन्नुहुन्थ्यो कसरी आफूलाई क्यारेक्टरमा बिल्डअप गर्ने रिहर्सल कसरी गर्ने थोरै के छ यो प्लानिङ त्यो चाहिँ अब म भन्नुभन्दा पनि त्यो चाहिँ म प्रुफ गरेरै भ्याउँ होला किन भन्दाखेरि अहिले भन्दाखेरि अलि पछि गएर नपुग्न सक्ला होइन त्यो चाहिँ अब म जस मेरो साइडबाट म 100% दिनेछु यसमा डेफिनेटली केही चेन्जेस आउनेछ मेरो अहिलेसम्म जुन पनि फिल्म अहिलेसम्मको इमेज जे आइरहेको छ त्योभन्दा डेफिनेटली फरक आउँछ र यो मेरो जुन चाहिँ प्रिपरेसन छ त्यो चाहिँ म अन्डरग्राउन्ड भएर गर्नेछु। त्यो क्यारेक्टर बारे के रिभिल गर्नु मिल्छ? अहिले नगरिहालौँ होला। ब्रिटिस आर्मीको कुरा थियो नि त्यो पहिला हजुर त्यसको स्लाइटली टच छ तर त्यसपछि जुन अर्को च्यालेन्जिङ मेरो क्यारेक्टर छ त्यो चाहिँ सायद जुन दिन हाम्रो ट्रेलर रिलिज हुन्छ त्यही दिन नै सेयर गरौँ। आउट अफ सेसन गाजोलीको रेस्पोन्सबाट कतिको कन्भिन्स छ अनुभव? काजुलीको रेस्पोन्सबाट डेफिनेटली म एकदम खुसी छु किन भन्दाखेरि सबैजनाले चाहिँ मेरो एक्टिङमा इम्प्रुभमेन्ट देखिएको कुरा आएको छ, त्यसपछि आएर डेफिनेटली मेरो फिल्म जस्तै कि बिजनेस वाइज अब मेरो पहिलाको फिल्महरूभन्दा ओपनिङ त्यति कलेक्सन नभए पनि द्याट्स त्यो चाहिँ कसो भन्दाखेरि एज एन एक्टर मैले चाहिँ एउटा डिफ्रेन्ट रोल गर्न पाएँ, एउटा अलिकति भए पनि मेरो एउटा प्रोफाइलमा एउटा राम्रो फिल्म थप्यो, एउटा राम्रो टिम भने चलचित्र मुभी बनाउँदाखेरि अमाउन्ट कति दिने भन्दा पनि त्यो क्यारेक्टर को क्यारेक्टर त्यो फिल्मको लागि सुट छ भन्ने कुरा हुन्छ, अब त्यो अनमोलजीलाई नै यो फिल्म हामीले सोचेर स्क्रिप्ट बनाएको भएको कारणले गर्दाखेरि र चलचित्र बनाउँदाखेरि यदि यो क्यारेक्टर जस्टिफाई हुन्छ भने त्यसमा पैसाको कुरा कहिले पनि इम्पोर्टेन्स आउँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले यो अमाउन्ट पाउनुभएको। जस्तो हाम्रो भुवन सर पनि पार्टनरसिपको रूपमा हुन्छ, ब्यानर साझेदारीको कुरा यता पारिश्रमिकको पनि कुरा छ, यो कुरा चाहिँ कसरी भयो खालको अग्रिमेन्ट चाहिँ त्यो भनिदिनु होला। अब यो चाहिँ यस्तो हो किनभने अब यो प्रोजेक्ट अलिकता अरू नर्मली बनिरहेको चल मुभीहरूभन्दा अलिकता यसलाई मेकिङ वाइजले पनि यस्तो प्रेजेन्टेसनको कुराले पनि यसलाई अलिकता अब्बल बनाउने कोसिसमा एउटा राम्रो ब्यानरसँग मैले एक्लै गर्न अहिलेसम्म जे जति गरिरहेको छु अर्को त्यतिकै राम्रो ब्यानरसँग काम गर्दा अझ राम्रो हुन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ यो हाम्रो साझेदारी अगाडि बढेको। तपाईँलाई जस्तो यो फिल्मको अनमोललाई सुहाउने एउटा कुरा भयो, अर्को कुरा तपाईँले 20 लाख रुपियाँ पे गर्दाखेरि अनमोलको स्टार्डममा कस्तो स्टार्डम चाहिँ कति हुन्छ त्यसमा हामी चाहिँ
है यस्तो छ अब जस्तो यो जुन हाम्रो क्यारेक्टर छ त्यो क्यारेक्टर अनुदीलाई सुहाउने एउटा कुरा भइहाल्छ अर्को कुरा के छ भने म प्रड्युसर भएको कारणले गर्दाखेरि मैले कमर्सियल भ्यूले पनि हेर्नुपर्ने हुन्छ र मैले यति पैसा लगानी गर्दाखेरि यतिसम्म मैले मार्केटबाट रिटर्न लिन सक्छु भन्ने सोचेर मैले चाहिँ त्यो राम्रो अमाउन्ट उहाँलाई अफर गरेको त्यो चाहिँ उहाँ त्यो उहाँको स्टार्ट केसको कारणले पनि हो भनेपछि एउटा एक्टरलाई 20 लाख रुपियाँ हामी तिर्छौँ भने फिल्मको बजेट चाहिँ कति हुन पुग्ला त हो अब बजेट फिल्म पहिले सबभन्दा पहिले त फिल्म हामीले सुभाष इन्टरटेनमेन्टले जति पनि फिल्म बनाएको छ उसले जहिले पनि राम्रो फिल्म हामीले राम्रो फिल्म बनाउने कोसिस गर्छौँ र बजेटको कुरा कहिले पनि अगाडि राख्दिनौँ र त्यसरी बनाउँदै जाँदाखेरि यो अलिकता मेकिङमा अरू नर्मल आएको जुन फिल्महरू आइरहेको छ त्योभन्दा राम्रो बनाउँदाखेरि त्योभन्दा बढी लाग्न सक्छ तर नर्मल जुन फिल्महरू आएको छ त्यसको भन्दा यसको बजेट बढी हुन्छ अर्को कुरा अनुमाथिको विश्वास त हामीले देखिरहेको थियो रिजल्टले यता डाइरेक्टरमाथिको विश्वासको मेन कारण के होला उहाँलाई नै लिनुको कारण अब सुरेन्द्रजी आफैमा राम्रो एडिटर हुनुहुन्छ उहाँले फिल्म राम्रो सम्पादन गरिराख्नु भएको छ र फिल्म सम्बन्धी यत्रो वर्षदेखि काम गरिराख्नु भएको छ त्यो सँगसँगै उहाँले अगाडि एउटा फिल्म गरिसक्नु भएको छ र त्यो फिल्म हेर्दाखेरि मैले उहाँले राम्रो काम गरेको देखेर एउटा टिम राम्रो टिम भयो भने अझ राम्रो गर्न सक्नुहुन्छ भन्ने आशाको साथ उहाँलाई लिएको र उहाँ पक्कै पनि राम्रो गर्नुहुनेछ फिल्म बुझेको मान्छे हुनुहुन्छ राम्रो हुन्छ भन्ने आशा बाहिर सुन्दाखेरि पहिले सेफ्रन थियो पछि त्यसलाई नेपालीकरण केसर गर्यो अहिले आएर क्री भनेर जुराइयो वर्किङ टाइटल भनेको स्क्रिप्ट अगाडि बन्दाखेरि एउटा चिज राखेर गर्ने कुरा हो वर्किङ त्यो हामीले कहिले पनि केसर हाम्रो टाइटल भनेर भनेकै छैन वर्किङ टाइटल भनेको जे पनि हुनसक्छ पछि स्क्रिप्ट त्यो त्यसको त्यसलाई हामीले करेक्सन गर्दै जाँदाखेरि क्री नै हामीलाई उपयुक्त लागेर अहिले चाहिँ यो चाहिँ फाइनल यो डाइरेक्टरको रोजाइ हो कि प्रड्युसरको रोजाइ हो या एक्टरको रोजाइ हो क्री यो हामी सबैको टिम त्यही पनि विशेष कसको अनुमोलको थियो गर्दाखेरि चाहिँ अब कसो भन्दाखेरि कसैले कुनै नाम चित्त नबुझ्ने थियो तर सबैले चित्त बुझाएको नाम चाहिँ क्री थियो लिँदा र त्यस पछाडि को सबैभन्दा बढी तपाईँले अमाउन्ट लिएको छ भने सम्झिनु न आज छोराले अमाउन्ट यति बढी लिँदैनुहुन्छ इन्डस्ट्रीमा त्यति बेला तपाईँले जुनी पछि कतिको सबभन्दा पहिला त म एउटा जुन आर्टिस्ट नै मैले भन्न चाहन्छु कुनै पनि नेपाली आर्टिस्टले चाहिँ नि म्याक्सिमम हाइएस्ट पेड नेपाली आर्टिस्टले पाओस् ताकि उसले पेमेन्टको कारणले गर्दाखेरि एउटा राम्रो आर्टिस्ट विदेश भन्दा हेर्न नपरोस् र अरू कुनै प्रोफेसन पनि चुज गर्न नपरोस् उसले आफूले राम्रो पेमेन्ट पायो भने नेपाली कला क्षेत्रलाई उसले बढी योगदान दिन सक्छ त्यसले गर्दाखेरि नपाल्ने अनुभव जसले पनि राम्रो काम गरेर इन्डस्ट्रीलाई टिकाएको छ उसले फ्यान्टास्टिक मोमेन्ट पाउनुपर्छ र त्यो निर्माताले खुसी दिएको हो हामीले हाम्रो खुसीले हामीले पेमेन्ट गर्यो यता हामी तपाईँले यही करियरमा फर्किँदैछौँ कि खास जुनी पछिको कुरा गरिदिनु सबैभन्दा बढी अमाउन्ट लिएको त्यो टाइम त्यति बेला तपाईँ पनि मैले चलचित्र जिद्दीमा जुन उज्जवल पौडेलले मलाई साइन गर्न भएको थियो चलचित्र जिद्दीमा मैले 6.5 लाख रुपियाँ लिएको थिएँ हाइएस्ट त्यति बेला थियो नभए त्यति बेलाको उसमा सुरु सुरुमा त धेरै अमाउन्टहरू कम नै हुन्थ्यो तर त्यो बेलाको अमाउन्ट हेर्दाखेरि पनि त्यो बेला हामी सर्भाइभ गर्न सक्थ्यौँ किनभने त्यो बेलाको त्यो बेला 15,000 रुपियाँले एक रुपियाँ जग्गा किन्न सकिन्थ्यो अहिले किन्न सकिँदैन त्यो इक्विपमेन्ट गर्ने हो भने त्यो बेलाको अमाउन्ट पनि नराम्रो अमाउन्ट थियो भन्नु मिल्दैन हामीले परिवार पाल्न सक्थ्यौँ त्यस कारणले त म कहिले पनि इन्डस्ट्री छोडेर अरू ठाउँमा म किन लागिनँ भनेदेखि म इन्डस्ट्रीमा यो इन्डस्ट्रीमा बसेर यसै सर्भाइभ गरिरहेको छु भने तनमन धनले बसेर इन्डस्ट्री भन्दा बाहिर गएर ओभर एम्बिसियस भएर धेरै पैसा कमाउने सपना बोकेर बाहिर पनि गएका धेरै कलाकारहरू छन् तर आफूले जति कमाएकोमा सन्तुष्टि भएर म इन्डस्ट्रीमा बसिरहेको छु म सधैँ बस्नेछु फिल्म सेलेक्सनदेखि हरेक कुराहरूमा चाहिँ अनमोलको डिसिजनमा तपाईँको इन्टरफियर भन्ने कस्तो छ या छैन के छ अब यो चाहिँ धेरैचोटि मैले पनि भनिसकेँ अनमोल पनि लिएन छ मैले कहिले पनि नर्मल यो फिल्म अनमोलको कुनै पनि डिसिजन राम्रो कुराको डिसिजनमा मैले इन्टरफियर गर्दिनँ उसलाई मैले फर्स्ट प्रायोरिटीमा राख्छु तिमीले जे सोच उसले केही गल्ती गरे भने उसको पनि काम मिस्टेक भयो भने एज अ फादर मैले उसले एउटा सजेसन दिने मात्रै मेरो काम हुन्छ फिल्ममा पनि त्यही हो मेन डिसिजन अनमोलकै हुन्छ र बाँकी उसले मलाई सल्लाह लिन आएको खण्डमा मैले उसलाई आफूले बुझेको राम्रो सल्लाह मैले दिन्छु तर ड्रिम्सको टाइममा चाहिँ म्युजिकमाथिको अलिक ठुलै हस्तक्षेप हुनुबाट भयो तपाईँको चित्त बुझाइ थिएन भन्ने कुरा ड्रिम्सको पहिला गाना चाहिँ त्यो गाना चाहिँ अनमोलको किनभने अहिलेको प्याटर्नमा जस्तो अनमोललाई सुट हुने सिङ्गर छ जस्तो किनभने अनमोल भन्दा ओन्ली एक्टर मात्रै होइन कि अनमोलले फिल्ममा काम गरिसकेपछि उसले पुरै इन्भल्भ भयो जस्तै अहिले यो सिनमा पनि अहिले 7 महिनापछि गर्छु भनिरहेको छ त्योभन्दा अगाडि उसले जति पैसा दियो भने पनि
मेरो विचारमा सायद अमलले गर्दैन होला. त्यो चिजलाई पनि हामीले इन्डस्ट्रीले मन्दन गर्नुपर्छ र हाम्रो धेरै अरू सिनियर मोस्ट आर्टिस्टहरूले पनि यस्तो सानो बच्चाले गरेको चिजहरू सिक्नुपर्ने हुन्छ. किनभनेदेखि राम्रो सिनेमाको लागि उसले कति एउटा म यसरी गर्छु यसरी प्रिपेरेसनको लागि उसले टाइम लिएको छु, सिनेमाको लागि इन्भल्भमेन्ट र पैसाको लागि उसले इम्पोर्टेन्स दिएको छैन. द्याट्स मोस्ट इम्पोर्टेन्ट थिङ एउटा आर्टिस्ट बन्नु पनि चिज हो. अब यहाँ पर्सेन्टेजकै कुरा गर्दाखेरि अब 50-60-40 कति हुनसक्छ यता सुपर काजलको? यो फिल्म खास गरिकन अहिले भर्खर अहिले सुभाषले पनि मैले भन्नुभयो नि, माता सुभाष नेपालको एउटा मेरो नजरमा हिजो टप मोस्ट एउटा प्रड्युसर एउटा गुड मेकर हुनुहुन्छ र सुरेन्द्र जुन भाइ हामीले जुन प्रकारले हामीले डाइरेक्सनमा हामीले अफर गरेको छ उहाँले गर्दै हुनुहुन्छ भने किनभनेदेखि बिकज मेरो नलेजमा जति पनि फिल्म डिरेक्टरहरू चाहिँ सक्सेसफुल भएका छन् राम्रो डाइरेक्टरहरू पहिला मेरो एडिटर नै भएर टाइटल भएको छ. फर इक्जाम्पल सुशीलले त शम्भु प्रधान या बलिउडको पनि धेरै गुड एडिटर नै गुड डाइरेक्टर हुनसक्छ. त्यसले गर्दाखेरि सुरेन्द्रले यो फिल्ममा सिनेमालाई पुरा न्याय दिनसक्छ भनेर हामी सुभाष इन्टरटेनमेन्ट र काजल फिल्मले स्वाइन भेन्चरमा पनि लिएर यो चलचित्र हो त्यसमा हामीले उहाँलाई लिएको छौँ र यो सिनेमा हामीहरू दुईजनाले मिलेर किन बनाउन लागेको छ भनेदेखि सुभाष इन्टरटेनमेन्ट पनि एउटा नेपालको रिनाउन्ड एउटा इस्टाब्लिस ब्यानर हो र काजल फिल्म पनि किनभने यो सिनेमाको बजेट अघि तपाईँले भने जस्तै बजेट अलिकति धेरै हाई हुनसक्छ. यसको कति बजेट लाग्छ भन्ने कुरा हामीले पनि गेस गर्न सकेका छैनौँ, धेरै हाई हुनसक्छ. त्यसले गर्दाखेरि यो सिनेमाको बजेट सिनेमा राम्रो बनाउनको लागि हामी दुईजनाको संयुक्त प्रयास हुनेछ. त्यसले गर्दाखेरि पनि आर्टिस्टको चाहेको अनुसारको हामीले पेमेन्ट गर्नेछौँ. नट ओन्ली अनमोल, यदि यो सिनेमामा यो तपाईँको यो मार्फतै म भन्न चाहन्छु कि यो सिनेमामा हामीले नयाँ नायिका खोजिराखेको छौँ. यसलाई हामी भोलि दुई अगाडि पनि भन्दैछौँ तपाईँहरूले नयाँ नायिकालाई हामीले खोजिराखेको छौँ जसलाई डेब्यू गराउन चाहन्छौँ र इफ सिज पर्फेक्ट इन दिस मुभी हाम्रो स्टोरीमा गऱ्यो भने उसलाई चाहेको उसले खोजेको डिमान्ड पनि हामीलाई दिएर हामी यो सिनेमा लिन्छौँ र त्यस कारणले यसको बजेट हाई भएको हो. अनमोललाई मेरो प्रश्न कि तपाईँले गरेको हरेक फिल्ममा नयाँ नायिका किन हुन्छ? त्यो चाहिँ खै त्यो चाहिँ कोइन्सिडेन्टली त्यस्तो हुनु पुग्यो तपाईँको डिमान्डले नयाँ मेरो त्यस्तो छैन. स्क्रिप्टले मागेर डिरेक्टर्सहरूले नै मैले अहिलेसम्म कहिले पनि मेरो फिल्ममा नयाँ एक्ट्रेस हुनैपर्छ भनेर त्यस्तो चाहिँ थिएन. त्यो कोइन्सिडेन्टली त्यही हुन पुग्यो. तर मैले बुझेको त्यो कुरा चाहिँ तपाईँले प्रायः सिफारिस गरेको फिल्महरू रिजेक्ट भएको हुनुभएको छ अरे भन्दाखेरि जवाब दिनु यसमा प्रायः उहाँले सिफारिस गरेको उसले अरू फिल्ममा त मलाई थाहा छैन. ड्रिम्समा उसले मलाई सिफारिस पनि गरेको होइन, ड्रिम्समा हाम्रो सम्पूर्ण टिमले सिलेक्ट गरेको हेर्यो हामीले लिएको र बाकायदा ड्रिम्समा हामीले हाम्रो हिरोइनलाई अडिसन दिएर त्यसमध्येबाट बेस्ट हिरोइन लिएको. अर्को एउटा रुमर के अनमोलले चाहिँ प्रायः यो टु नाम गरेको फिल्म नगर्ने पर्सनली मेरो आफ्नो ओपिनियन चाहिँ मलाई चाहिँ कस्तो भन्दाखेरि अरूले जुन नाम बनाएको फिल्म छ त्यसमा चाहिँ म आफू इन्भल्भ हुन चाहिँ त्यति खोज्दिनँ. किन भन्दाखेरि सुरुदेखि आफूले नै बनाएको प्रडक्ट चाहिँ म बेच्न खोज्छु. म अरूले बेचिसकेको प्रडक्टलाई आफू गर्न चाहिँ मलाई त्यति चाहिँ सिक्वल आफै बनाउनु आफ्नो फिल्मकै सिक्वलहरू चाहिँ जेम्स टू बनाउने गर्न सकिन्छ होइन. ड्रिम्स टू त म मरिसकेँ नै मुख्य क्यारेक्टर नै लन्डनमा सुट हुने त फाइनल छैन होइन. अब अहिलेको हाम्रो हामीले फाइनल गरेको सबै टिमै हामी यहाँ छौँ. जस्तो भुवन दाई हुनुहुन्छ, अनुपमजी हुनुहुन्छ, सुरेन्द्रजी हुनुहुन्छ, हामीले यो फिल्मलाई कुनै पनि हिसाबमा कम्प्रोमाइज गर्दैनौँ. यस यो फिल्मको स्क्रिप्टले लोकेसन डिमान्ड गरेको चिज यो चिजले यो स्क्रिप्टले यसको रिचनेस देखाउनु पर्ने डिमान्ड गरेको चिजहरू जति सम्पूर्ण फुलफिल गर्छौँ त्यसैको लागि हामी दुईवटा ब्यानर मिलेर चलचित्र निर्माण गर्दैछौँ. हाम्रो चाहना फिल्म इतिहासमा यो फिल्म पछि इतिहासमा पनि यस्तो पनि नेपाली फिल्म बनेको रहेछ भन्ने चाहिँ होस् भन्ने हाम्रो चाहना. यो 8 महिनाको प्री प्रोडक्सनको ग्याप रह्यो कि लगभग स्क्रिप्ट फाइनल छ अब म्युजिकमा जानुपर्ने नै हो होइन. यो 8 महिना भित्र ग्याप चाहिँ किन राख्यो? किनभने हाम्रो तयारी हामीले फिल्म अलिकति अरूभन्दा फरक किसिमको तरिकाले ल्याउने कोसिसमा छौँ हामी. त्यसको लागि हामीले भोलि फ्लोरमा गएर ए मैले यो गर्नुपर्थ्यो यो हुन्थ्यो भन्ने त्यो कुराहरू नहोस् भन्नको लागि हामीमा होमवर्क गर्नको लागि हामीले त्यो टाइम राखेको. यसमा अनमोलजीको प्रिपेयरको लागि पनि हो सबै. त्यसमा अब त्यो त्यसमा फिल्मलाई चाहिने चिजको जति पनि कामहरू गर्नुपर्ने छ बरु अलिकति टाइम यसको लोकेसन होस् या प्रपर्टी होस् या अरू कुनै चिजहरू होस् स्क्रिप्ट होस् हरेक चिजलाई हामीले आफ्नो तर्फबाट द बेस्ट दिनु गर्नको लागि समय लियो. किनभने सिनेमा भन्ने कुरा आज सोच्यो भोलि बनाउने त चिज होइन, यो त क्रिएसनको चिज हो. इट टेक्स टाइम. द्याट्स व्हाई यो क्रीको अलिकति बुझाउनु न. मैले त बुझेँ क्री भनेको एउटा कुरा के छ भने यो संस्कृत वर्ड हो होइन, र हामी नेपालीको मातृभाषा पनि संस्कृत होला सायद,
र हामीले यो भाषा पनि बिर्सिँदैछौँ अहिले, यो लोप हुँदैछ होइन, यो हल्का पब्लिकलाई पनि जानकारी गराउँ, यो एकदम राम्रो चिज हामीले छोड्नु हुँदैन, यसलाई यसलाई प्रमोसन गर्नुपर्छ एउटा कुरा, त्यो पनि हो। र दोस्रो कुरा, त्रीको अर्थ हुन्छ टेक रिभेन्ज, होइन होइन बदला लिनु, फिल्म लगभग त्यही नै हो, फिल्ममा बदला छ, त्यही भएर हामीले केही नयाँ र केही मार्केटमा पनि या पब्लिकलाई पनि केही चिजहरू सम्झाउनको लागि या म्यासेज पुगोस् भनेर हामीले यो फिल्मको नाम चाहिँ क्री राखिएको संस्कृतमा। र यो फिल्ममा अब भन्नुपर्ने इम्पोर्टेन्ट चिज चाहिँ नि, अहिलेसम्म अनुभवले जति पनि सिनेमाहरू गरेका छन् त्योभन्दा एब्सोल्युटली टोटली डिफरेन्ट फिल्म हुन्छ यो, मान्छे अनुभवको त्यो क्यारेक्टर।